अप्टर्स भन्नाले संचालक अथवा चाहिँ सञ्चालन गर्ने कर्ता भनेर बुझ्न सक्छौँ। अप्टर्सको मुख्य काम भनेको जस्तो म्याथ्स गर्नको लागि, जस्तो जोड घटाउ गर्नको लागि र केही तर्क अथवा चाहिँ लजिक दिनको लागि हो। र यसको मुख्य प्रयोग प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ म्यानिपुलेसन्स अथवा चाहिँ हेरफेर केही बदलावहरू ल्याउनको लागि गरिन्छ। र पक्कै पनि प्रोग्रामर्स जसलाई चाहिँ विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेज बढीभन्दा बढी थाहा छ उनीहरूलाई अपरेटर्सको बारेमा पक्कै पनि बढी ज्ञान हुन्छ। तर हाम्रो आरमा पनि केही अपरेटर्सहरू चाहिँ छन्, जस्तो यो अरिथमेटिक अपरेटर्स भन्ने छ, यो चाहिँ अब जस्तो क्यालकुलेटरले गर्छ आरले पनि त्यस्तै काम गर्ने हो। जस्तो कि उदाहरणहरू, जस्तो 3+ के थियो भने जस्तो यसले प्लसको काम गर्यो होइन, यो चाहिँ अब सामान्य जस्तो 7 पावर 4 भने जस्तै अब यो चाहिँ क्यालकुलेटर जस्तै काम गर्ने भयो, सामान्य डिभाइड पनि भयो, सामान्य मल्टिप्लाई पनि भयो, चाहिँ जस्तै क्यालकुलेटर पनि भयो त्यही गर्ने भयो। जस्तो अब यो अलिकति नयाँ चाहिँ जस्तो रिमाइन्डर निकाल्नको लागि, जस्तो हामीले दिएदेखि पनि भयो, डिभाइडको ठाउँमा चाहिँ अब हामीले 2% दियो भने चाहिँ रिमाइन्डर चाहिँ 5 आउने भयो। 19 / 7 हेर्यो भने अब यो चाहिँ 2.71.14286 आएको छ। र यो पहिलो अङ्कलाई मात्रै ल्याउनुको लागि चाहिँ साइन र त्यसमा चाहिँ डिभाइडमा बिचमा पर्सेन्टको साइन, पर्सेन्ट 2% को बिचमा चाहिँ डिभाइड भन्ने खालको अप्टर दियो भने चाहिँ यसले यो अगाडिको मात्रै दिनुभयो, अगाडिको 2 मात्रै दिनुभयो। त्यस्तै अर्को कम्पेरिजन अप्टर्स भन्ने छ, अब यो पनि साधारणतया हामी जानिसकेको जस्तो 5 भन्दा 3 ठुलो हो कि होइन, होइन 5 भन्दा 3 ठुलो हो कि होइन भने, जस्तै अब हामीले त्यस्तै दियौँ 8 भन्दा 4 यस्तरी हेऱ्यौँ, यसमा पनि अब जस्तो पक्कै पनि 8 4 भन्दा ठुलो छ होइन, यो चाहिँ अब ग्रेटर देन अथवा स्मलर देनको कुरा भयो। त्यस्तै यहाँ ग्रेटर देन इक्वल टु स्मलर देन इक्वल टु यस्तो कुरा भयो। जस्तो अस्ति यो 2 साइनबाट चाहिँ हामी जस्तो 4 2 बराबर हो भन्यो भने चाहिँ पक्कै पनि 4 र 4 बराबर हो, त्यस कारण 2 आयो। यो अन्तिमको चाहिँ 21 जस्तो इक्वल टुले काम गर्ने हो, त्यसको ठ्याक्कै उल्टो काम चाहिँ यसले गर्छ। जस्तो फङ्सन मार्क दिएर हामीले इक्वल टु गऱ्यौँ र सोध्यो भने चाहिँ यो फल्स हाल्नु भयो, जस्तो यो इक्वल टुको ठ्याक्कै उल्टो काम गर्छ यसले चाहिँ। र यो सबै नै साधारण जस्तो लाग्छ, तर यो जब हामी डिप्लायर अथवा केही ठुलो डाटाहरूमा काम गर्छौँ यसको आवश्यक त्यति बेला पर्छ। र हामी अर्को चाहिँ हामीसँग लजिकल अप्टर्स भन्ने छ, लजिकल अप्टर्स काम पनि उसकै हो, जस्तो एन्ड र अर हामी यहाँ देख्छौँ। र जस्तो एउटा भेक्टर बनाऊ x1 तपाईँले हेर्नुभयो भने यहाँदेखिको क्रमाङ्क सङ्ख्याहरू छ। जस्तो अब जस्तो हामीलाई अब यो लजिकल अप्रेटर चाहिँ कुन बेला कसरी प्रयोग हुन्छ भने, जस्तो अब हामीलाई के चाहियो भने जस्तो एक्समा चाहिँ जस्तो एक्समा र x1 चाहिँ यहाँ चाहिँ 9 भन्दा ठुलो के गर्यो के आयो भन्दाखेरि दुइटा भयो, x1 चाहिँ 9 भन्दा ठुलो भएको, यसमा माथि जुन अलिक माथिको भेक्टर छ x1 9 भन्दा ठुलो, अथवा यसले चाहिँ अथवा भन्ने बुझाइन्छ, अथवा चाहिँ x1 चाहिँ 3 भन्दा सानो दिएर हामीले अर त्यो जुन चाहिँ यो लामो धर्कोले चाहिँ अर भनेर देखायो भने चाहिँ यो 1 2 3 भन्दा सानो र 10 भन्दा दिनुभयो। यो चाहिँ अब साधारणतया चाहिँ अब यो
जस्तो डिपलारको कुनै पनि ठुलो डाटा सेट अथवा चाहिँ ठुलो टेबलहरूमा काम गर्दा चाहिँ यसले धेरै नै काम गर्छ। र मैले यो उदाहरणको लागि मात्रै देखाउनु खोजेको। अब यसमा चाहिँ मैले भन्नुपर्ने चाहिँ अब यो जति हामी पढ्दै जान्छौँ अथवा त्यसमा हामी अभ्यास गरेर अभ्यस्त हुँदै जान्छौँ, त्यति नै हामी यसको बारेमा अझै प्रयोग त्यसलाई अझै यो हामीमा निखार्दै जान्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र अर्को चाहिँ हामी आरमा चाहिँ आफ्नै यो फङ्सनद्वारा चाहिँ आफ्नै खालको अपरेटर्स पनि बनाउन सक्छौँ। आफ्नै खालको अपरेटर्स भन्नाले अब जस्तो आवश्यकता अनुसार, जस्तो कुनै अब जस्तो भनौँ न, जस्तो कुनै नम्बरलाई 5ले डिभाइड हुन्छ कि हुँदैन भनेर हेर्नको लागि, जस्तो अनि यहाँ माथि हामीले हेऱ्यौँ यो डिभाइड जस्तै 5लाई के अरे कुनै नम्बरलाई 5ले डिभाइड हुन्छ हुँदैन अथवा 6ले डिभाइड हुन्छ भने, यस्तै खालको सानो अपरेटर्स पनि बनाउन सक्छौँ। र लास्टमा चाहिँ अन्तिममा यो कुरा चाहिँ नयाँ यो R4.1.0मा चाहिँ यो नयाँ खालको अपरेटर्स आएको छ। यो चाहिँ अब चराको चुचुरो जस्तो देखिन्छ होइन। यो चाहिँ यसको काम चाहिँ यो पहिला मेजिटर प्याकेज भनेको पाइप चाहिँ डाटा एउटा डाटाबाट अर्को डाटामा काम गर्छ, अथवा एउटा विभिन्न डाटाहरूमा त्यसको डाटाहरू पास गर्दै लान्थ्यौँ होइन। त्यसको त्यही त्यसकै काम चाहिँ यो खालको नयाँले यो चाहिँ यो चाहिँ हालिएको छ नयाँमा चाहिँ यो अपरेट छ। मैले भन्न खोज्ने चाहिँ आज खोजेको चाहिँ यति नै हो जस्तो भन्नु।